तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपोलिया। दर्शकहरू, विदुर नीतिले भन्छ जीवनमा जब ठूलो कुरा प्राप्त हुन्छ तब पनि सानो कुरालाई नभुल्नु, किनकि जहाँ सियोको काम हुन्छ त्यहाँ तरबारको अर्थ हुँदैन। तपाईहरुले बुझिसक्नु भएको छ। आउनुहोस् आजको कार्यक्रमको सुरुवात गरौँ तपाईहरुले नै पठाउनुभएका तस्बिरहरूबाट। तपाईहरुले तस्बिरहरू जुन पठाइरहनु भएको छ, निकै सुन्दर तस्बिरहरू, मनमोहक तस्बिरहरू, अर्थपूर्ण तस्बिरहरू पठाइरहनु भएको छ। तस्बिर मात्र होइन, सल्लाह सुझावहरू पनि दिइरहनु भएको छ। देश विदेशबाट तपाईहरुले जुन सल्लाह सुझाव दिइरहनु भएको छ, यो हाम्रो लागि ऊर्जा बनिरहेको छ। यही क्रममा हामीलाई अमेरिकाको कोलोराडोबाट एकजना हाम्रा दर्शक आङ देनु शेर्पाजीले एउटा तस्बिर पठाउनु भएको छ। निकै सुन्दर तस्बिर पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ, अन बिहाफ अफ अल द Nepalese living in Colorado, I would like to extend my love and appreciation to Nepal and the people of Nepal. The picture is sunset view taken from pass called Al Creek Pass I, southwest Colorado, and the area is mostly similar to mountain areas of Nepal, except it does not rain much and local people always pray for more rain भनेर उहाँले पठाउनु भएको छ। उहाँ चाहिँ कोलोराडोको रजिस्टर्ड नर्स पनि हुँदो रहेछ, त्यो रिजनको नर्स पनि हुँदो रहेछ। पक्कै पनि शेर्पाजी, नेपालमा पनि कतिपय स्थानहरूमा अहिले त एकदमै बर्खाको समयमा पानी निरन्तर परिरहेको छ। यो पटक मनसुनमा धेरै पानी पर्ने प्रक्षेपण गरिएको छ र आशा गरौँ तपाईको स्थानमा पनि पानी परोस् र तपाईहरुको जीवन पनि सहज बनोस्। नेपालमा चाहिँ पानी नपर्दाखेरि इन्द्रलाई गुहार्ने चलन छ। त्यहाँ के छ, त्यहाँको आफ्नै परम्परा चलन होला र त्यसको पनि एउटा छुट्टै महत्त्व छ र यो तस्बिर पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को तस्बिर हामीलाई पठाउनु भएको छ सन्दीप भण्डारीले। यो पाल्पाबाट पठाउनु भएको। पाल्पा भन्ने बित्तिकै पाल्पाको करुवालाई हामी बिर्सने कुरै आउँदैन। हामी पाल्पा भन्ने बित्तिकै हाम्रो मनसपाटमा यो करुवालाई हामी सम्झने गर्छौँ र पाल्पाको तानसेनमा रहेको पाल्पाली करुवा उहाँले पठाउनु भएको छ। यो चाहिँ त्यहाँको पहिचान बनिसकेको छ। हामी पाल्पा सम्झिने बित्तिकै यो करुवा हाम्रो दिमागको अर्कोपट्टि आइ नै हाल्छ। यो सुन्दर तस्बिर र ताजा बनाइदिनु भयो, यो जुन हाम्रो सम्झनालाई ताजा बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सन्दीप भण्डारीजीलाई। अर्को तस्बिर हामीलाई पठाउनु भएको छ बागलुङबाट रामकृष्ण लामिछानेले हामीलाई पठाउनु भएको छ। एउटा तस्बिर, सुन्दर तस्बिर पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, बागलुङ गलकोटको शिरमा घुम्टेको लेक अनि फेदमा दरम खोलाले प्रकृतिसँगै स्पन्दन दिई आफ्नै स्वरूपमा जीवित राखेका छन्। कति सुन्दर तस्बिर छ। तपाईले भनेको जस्तै यो दरम खोलाले प्रकृतिसँगै स्पन्दन दिई आफ्नै स्वरूपमा जीवित राखेको छ र हामीलाई गाउँघर लेक पेशी फेरि सम्झाइदिनु भएको छ। जो सहरमा बस्नु भएको छ उहाँहरूलाई गाउँ सम्झाइदिनु भएको छ र जो गाउँमा बस्नु भएको छ उहाँहरूलाई गाउँको महत्त्व बुझाइदिनु भएको छ। यसको लागि बागलुङबाट हाम्रा साथी रामकृष्ण लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। दर्शकहरू, अस्ट्रेलियामा उच्च शिक्षा अध्ययनको लागि जाने विदेशी नेपालीहरूमध्ये नेपाल सर्वाधिक तेस्रो स्थानमा आउँछ। अस्ट्रेलियामा हाल करिब 5 लाखभन्दा बढी नेपालीहरू त्यहाँ बसोबास गर्न थालिसकेका छन् र अध्ययनको सिलसिलामा अस्ट्रेलियामा जानुभएका ती विद्यार्थी नेपालीहरू आफ्नो पढाइकै सिलसिलामा वा पढाइ सकिसकेपछि विभिन्न व्यवसाय रोजगारी चलाएर बसिरहनु भएको छ र यही क्रममा उहाँहरूले नेपालका स्थानीय सामग्रीहरू जस्तो कि हस्तकला हुन सक्छन्, त्यसै गरी कृषि उपजहरू हुन सक्छन्, यस्ता विषयहरूलाई, यस्ता सामग्रीहरूलाई चाहिँ उहाँहरूले अस्ट्रेलिया पुर्याउनु भएको छ र त्यहाँ रहेका नेपालीहरू बीचमा पनि बिक्री वितरण गर्दै आउनु भएको छ र अब त्यो नेपालीहरूको बीचमा मात्र रहेन, त्यहाँ रहेका स्थानीय अस्ट्रेलियन नागरिकहरू, त्यसै गरी अस्ट्रेलिया घुम्न आउने विदेशी पर्यटकहरूसम्म पनि नेपाली सामग्रीहरूको प्रसार त्यसको महत्त्व मूल्य झल्किसकेको छ र यतिसम्म कि त्यहाँका डिपार्टमेन्टल स्टोरहरू, सुपरमार्केटहरूमा पनि नेपाली त्यस्ता हस्तकलाहरू, कृषि उपजहरूलाई ब्रान्डिङ गरेर राख्न थालिसकेको छ र कतिपय स्थानहरूमा, कतिपय
अस्ट्रेलियाका सहरहरूमा राम्रै सुपरमार्केटहरूमा पनि नेपाली त्यस्ता हस्तकलाहरूलाई ब्रान्डिङ गरेर राखेको हामी देख्न पाउँछौँ। र नेपाली सामग्रीको मूल्य र महत्त्व के कस्तो छ यही विषयमा कुराकानी गर्नको लागि त्यहाँ स्थित हाम्रा साथी, त्यहाँ बसोबास गरिरहनुभएका सञ्चारकर्मी सरल गुरुङ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ त्यहाँ स्थानीय रूपमा रिपोर्टिङ पनि गर्नुहुन्छ, सञ्चारका कर्म पनि गर्दै आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। सरल, एकदमै स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालमा। नमस्ते विकासजी, सबैभन्दा पहिला म दर्शकहरू सबैलाई शुभ प्रभात नेपाल भन्न चाहन्छु, अर्थात् गुड मर्निङ एभ्रिवान। थ्याङ्क यू विकासजी। सरल, मलाई एकदमै याद आइरहेको छ जब तपाईँ नेपालमा हुनुहुन्थ्यो यति बेला हामी फिटनेस क्लबमा जान्थ्यौँ। आज यसरी कुराकानी गर्न पाउँदा एकदम खुसी लागेको छ। धन्यवाद विकास, मलाई पनि त्यो दिनहरू याद छ। हामी सँगै जिम गर्न गएको, सँगै रमाइलो गरेको नेपालमा। थ्याङ्क यू सो मच फर रिमाइन्डिङ मी। के छ, तपाईँ कुन स्थानमा बस्नुहुन्छ, त्यहाँ नेपालीहरूको अवस्था खबर के छ? अहिले त कोरोनाको महामारीले दुःख दिएको छ, कतिको नेपालीहरूलाई सताएको छ अथवा सुरक्षित हुनुहुन्छ? विकास, थ्याङ्क यू फर आस्किङ दिस क्वेसन। भेरी इम्पोर्टेन्ट कि अहिले म चाहिँ अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको राजधानी ब्रिस्बेन भन्ने ठाउँमा छु, र जहाँ अहिले पछिल्लो अघि मैले न्युज सुनिरहेको थिएँ, सिडनीमा त्यहाँबाट झन्डै 1 घन्टाको फ्लाइट डिस्टेन्स पर्छ, 1000 किलोमिटर पर। त्यहाँ चाहिँ 2 हप्ताको लकडाउन सुरु भएको छ। डेल्टा भेरिएन्ट देखिएको छ समुदायमा, जसले गर्दा लकडाउन गरिएको छ। तर म बस्ने स्टेटमा चाहिँ एउटा दुईटा केस मात्रै फाटफुट्ट देखिएकोले लकडाउन छैन, सामान्य जीवनयापन गरिरहेका छौँ। र अर्को कुरा, सिडनीमा न्यू साउथ वेल्स राज्यमा पर्छ, त्यहाँ असाध्यै धेरै नेपालीहरूको पपुलेसन डेन्सिटी भएको हुनाले यति बेला धेरै नेपालीहरू पनि प्रभावित हुनुभएको छ। खास गरी हस्पिटालिटी क्षेत्रमा काम गर्ने नेपालीहरूलाई ठुलो चोट परेको छ। तर जुन यो नर्सिङ होमहरूमा, जुन हस्पिटलमा स्वास्थ्य क्षेत्रमा काम गर्ने नेपालीहरूलाई चाहिँ निकै फाइदा भएको छ अहिले। सरल, आजको विषयवस्तुतर्फ लागौँ। आज अघि मैले भन्दै थिएँ कि अस्ट्रेलियामा पनि नेपाली हस्तकला, नेपाली वेशभूषा, नेपाली कृषि उपजका सामग्रीहरूलाई ब्रान्डिङ गरेर डिपार्टमेन्टल स्टोरहरू, सुपरमार्केटहरूमा राख्ने, ब्रान्डिङ गर्ने र त्यसमा विदेशीहरूको मोह देखिन थालेको छ, त्यसको मूल्य महत्त्व झल्कन थालेको छ। यो बारेमा बताइदिनुहोस् न। थ्याङ्क यू सो मच। यो एकदमै महत्त्वपूर्ण विषय हो। म 4 वर्षदेखि अस्ट्रेलियामा छु। जहिले पनि मेरो मनमा खड्किरहन्छ अझै पनि कि नेपालमा यति धेरै कुराहरू छ, नेपालको यति धेरै महत्त्व छ, तर अस्ट्रेलियामा नेपाली जनसङ्ख्या बढ्दै जाँदा पनि ती सामानहरूलाई, ती वस्तुलाई हामी अस्ट्रेलियामा बेच्न सकिरहेका छैनौँ। तर पछिल्लो समय हामी यहाँको वेस्टफिल्ड भन्ने सपिङ सेन्टर छ, विच इज लार्जेस्ट सपिङ सेन्टर इन अस्ट्रेलिया, हरेक मेजर सिटिजहरूमा छ। त्यहाँ रहेको एउटा असाध्यै लोकप्रिय पसल छ, ट्री अफ लाइफ भन्ने। त्यो चाहिँ खास गरी अस्ट्रेलियामा रहेको एउटा यस्तो पसल हो जहाँ नेपालमा निर्मित हस्तकलाका सामानहरू, जुन हातले बनेका कपडाहरू, सामानहरू बिक्री हुन्छ। त्यहाँ नेपालको मात्रै होइन, दक्षिण एसियाको अन्य देशहरू जस्तो इन्डिया, बङ्गलादेश, पाकिस्तान र नेपालका सामानहरू त्यहाँ चाहिँ बिक्री हुन्छ। त्यो देख्दा हरेकचोटि म त्यो सपिङ सेन्टरमा जाँदा, त्यो पसलमा जाँदा एकचोटि टक्क अडिन्छु अनि हेर्छु, आहा मेरो देश यस्तो राम्रो चिजहरू छ, यसलाई लार्ज अस्ट्रेलियन कम्युनिटीमा बेच्न सकियो भने कति राम्रो हुन्छ होला भनेर जहिले पनि सोच्ने गर्छु। र आज तपाईँले, कान्तिपुरले र यो कार्यक्रमले त्यो विषयमा मलाई बोल्ने मौका दिनुभयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। पक्कै पनि यस्ता डिपार्टमेन्टल स्टोरहरू तपाईँले पठाउनुभएका दृश्यहरू पनि हामीले राखिरहेका छौँ। तपाईँ त्यो सुपरमार्केटभित्रै पसेर पिक्चर पनि लिँदै हुनुहुन्छ। त्यहाँ ट्री अफ लाइफ, मेड इन नेपाल, आई एम ह्यान्डमेड इन नेपाल भनेर देखिएको यस्ता दृश्यहरू, यस्ता सामग्रीहरू देख्दाखेरि कस्तो हुन्छ हामी नेपालीहरूको लागि? हेर्नुहोस्, अस्ट्रेलिया ठुलो देश हो, धेरै छरिएर रहेको। यो चाहिँ मल्टिकल्चरल कम्युनिटी, विभिन्न देशका मानिसहरू छन्। र हामी त अघि तपाईँले 5 लाख भन्नुभयो, 5 लाख नेपाली त हामी यत्तिकै हराउँछौँ यति ठुलो देशमा। र जुन पछिल्लो समय नेपालीहरू जुन 2008 पछि फ्लो जुन लेभलमा बढ्यो, नेपालीको सङ्ख्या बढे पनि नेपालीहरूको प्रभाव चाहिँ यहाँको मेन स्ट्रिममा पर्न अझै पनि सकेको छैन।
तर हामीले कोसिस गरिरहेका छौँ यहाँका नेपाली विभिन्न क्षेत्रमा फैलिने, स्वास्थ्य क्षेत्रमा होस्, सेवाका क्षेत्रमा होस्, व्यवसायमा होस्, त्यसमा जाने क्रम चाहिँ बढेको छ। र त्यसकै एउटा यो नमुना हो कि नेपाली सामान यहाँको रिनाउन्ड सपिङ सेन्टरको त्यस्तो राम्रो पसलमा छ। ट्री अफ लाइफको बारेमा म तपाईँलाई सानो जानकारी दिन चाहन्छु। खास गरी यो चाहिँ 1966 तिरै दुईजना अस्ट्रेलियनहरू सिडनीबाट चाहिँ यो जुन साउथ एसिया घुम्न जानुभएको थियो र त्यो बेलामा तपाईँलाई सम्झना होला नेपाल, इन्डिया लगायतको क्षेत्रमा चाहिँ हिप्पी कल्चर निकै मौलाएको बेला थियो र त्यो बेलामा लगाएको त्यो हस्तकलाका सामानहरू देखिसकेपछि ती दुईजना अस्ट्रेलियन फर्किनुभयो सिडनी र त्यसपछि त्यसको 3 वर्षपछि उहाँहरूले एउटा पसल यस्तै हिप्पी कल्चरलाई नेपाली इन्डियन हस्तकलाको सामान राखेर सिडनीमा पसल खोल्नुभयो र 1990 पछि चाहिँ उहाँहरूले ट्री अफ लाइफको नाममा अस्ट्रेलियाका मेजर सहरहरूमा यो पसल राख्नु भएको छ र त्यो सामान डाइरेक्ट नेपालको महिलाहरूले हस्तनिर्मित र नेपालको प्रोडक्टले बनेका ब्याग, टोपी, अरू कटनका सामानहरू त्यो चाहिँ ल्याएर बेचिरहनु भएको छ। यहाँ बेच्ने मात्रै होइन कि त्यसले नेपाललाई प्रमोट पनि गरिरहेको छ र अर्को कुरा नेपाल, इन्डिया लगायतको देशमा चाहिँ स्कुल बनाउन, बच्चाहरूलाई पढाउनका लागि पनि यो पसलले नेपालको सामान बेचेर आएको जुन पैसा छ त्यसबाट च्यारिटीका कामहरू पनि भइरहेको छ विकास। त्यसैले यो असाध्यै राम्रो कुरा हो सरसर्ती हेर्दाखेरि। तर त्यति मात्रै होइन कि यहाँ नेपालीहरूको पपुलेसन बढे सँगसँगै नेपाली सामानहरू आउने क्रम चाहिँ बढेको छ। अहिले मेजर सिटिजहरूमा नेपाली पसलहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। खास गरी सिडनीको के सोध्दै हुनुहुन्छ? प्लिज होइन, मैले एक कुरा तपाईँले भनेको कुरा नै जोड्न चाहन्छु कि विदेशका कतिपय सहरहरूमा चाहिँ नेपाली असन बजार जस्तै बजारहरू पनि देख्न थालिसकेका छौँ हामीले, जहाँ चाहिँ गुन्द्रुक, भटमास लगायतका त्यस्ता कृषि उपजहरू पनि पाइने, होइन, अचार पाइने, लप्सी पाइने, यस्ता कुराहरू पनि देख्न थालिसकेका छौँ। त्यसमा नेपालीको त आफ्नो अपनत्व त्यसो स्वाद त छँदैछ। विदेशीहरू चाहिँ नेपालको यो स्वादहरूलाई कतिको लिइरहेका छन्, मन पराइरहेका छन्? आज यहाँ बसेर अस्ट्रेलियाको सहरमा बसेर नेपालको परिकार, नेपाली स्वादका बारेमा अस्ट्रेलियनले के भन्छन् भनेर भन्न पाउँदा नै मलाई छाती गर्वले फुलेको छ विकासजी। खास गरी म भन्दै थिएँ अघि अस्ट्रेलियाको मेजर सहर 3टा लिउँ म, सिडनी, ब्रिस्बेन र मेलबर्न। यो ठाउँमा नेपालीहरूको जुन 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 एउटा प्रभाव छ त्यो निकै पर्दै गएको। जस्तो सिडनीमा तपाईँको रकडेल भन्ने ठाउँ छ, त्यो चाहिँ मिनी नेपाल भनिदिनु भयो भने फरक पर्दैन। नेपाली असन बजार भन्ने पसलै छ, नेपाली सामानहरू बिक्री हुन्छ। तपाईँले नेपालमा देखि वाइवाई चाउचाउ, छुर्पीदेखि लिएर भुटुन मसला के हो चाहिने, नेपालको झन्डा, ढाका टोपी, दौरा सुरुवाल सबै पाइन्छ। र म बसेको यो सहर छ ब्रिस्बेन, यहाँ चाहिँ तपाईँले नेपाली सामान किन्ने हो भने तपाईँको यो डे टु डे लाइफमा लाउने मात्रै होइन कि कर्मकाण्डीमा चाहिने सामानहरू भन्नुहोस् न, तपाईँ पूजाका सामग्री, भगवानका मूर्तिहरू, त्यस्तै गरी यो धोती, टोपी, दौरा सुरुवाल सबै कुरा पाइन्छ। मै बस्ने यो सहरमा पनि ट्रिपल ल्यान्ड भन्ने एउटा अनलाइन स्टोर छ, उहाँहरूले चाहिँ अनलाइनबाट घर घरमा डेलिभरी पनि गरिदिनुहुन्छ। थुप्रै छ यस्तो पसलहरू। यो चाहिँ नेपालीहरूले मन पराउने सामग्रीहरू भए। अब अस्ट्रेलियनहरूले चाहिँ अलिकति व्यावसायिक रूपमा पनि हेरौँ, नेपालले निर्यात गर्न सक्ने सामग्रीहरूलाई पनि हेरौँ न, कस्ता सामग्रीहरू चाहिँ अस्ट्रेलिया लग्यो भने चाहिँ त्यहाँ बिक्री हुनसक्छ। हाम्रा नेपाली उद्योगी व्यवसायीहरू साथीहरूको लागि पनि होस्, जो सानो व्यवसाय गरेर विदेश निर्यात गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि होस्, कस्ता सामग्रीहरू उहाँहरूले रुचाउनुहुन्छ? अहिलेसम्म चाहिँ हामीले अलिकति पछाडिबाट भन्छु म, कस्तो मन पराउँछ भन्दा पनि हामीले के ल्याउन सक्छौँ भन्ने कुरा हो। बजारमा जे उपलब्ध हुन्छ सजिलैसँग मानिसहरूले त्यही नै किन्छन्। तर अहिलेसम्म चाहिँ हामीले म्यासिभ रूपमा नेपाली प्रोडक्टहरू, नेपाली गुड्सहरू चाहिँ अस्ट्रेलियाको बजारमा म्यासिभ रूपमा आउन सकिरहेको छैन। यद्यपि सन् 2003 मै अस्ट्रेलियन सरकारले चाहिँ नेपाल लगायत 49वटा जुन यो अति कम विकसित देशहरू छ उहाँहरूलाई चाहिँ कस्टम फ्री गरिदिएको छ नेपाली सामानहरू ल्याउनको लागि। नेपालमा बनेको वा त्यस्तो सामान ल्याउनको लागि चाहिँ भन्सार छुट गरिएको छ। तर त्यो छुट हुँदाहुँदै पनि नेपाली प्रोडक्टहरू चाहिँ धेरै मात्रामा अस्ट्रेलिया आउन नसकिरहेको तिथो यथार्थ छ विकासजी। मलाई सुनिरहनु भएको छ? सुनिरहेको छु एकदम।
म त्यही भन्दै थिएँ जस्तो सन् 1997 देखि 2002 सालको त्यो बिचमा नै यहाँ जुन आउने जुन कपडाहरू थियो खास गरी यो अति कम विकसित 49वटा देशहरूबाट आउने त्यसको चाहिँ झन्डै 6% हिस्सा चाहिँ नेपाली कपडाले ओगट्दै आएको थियो त्यो बेलामा। तर पछिल्लो समय त्यो हामीसँग सरल गुरुङ अस्ट्रेलियाबाट जोड्दै हुनुहुन्छ र सरल गुरुङसँग हामीले अस्ट्रेलियामा नेपाली मौलिक सामग्रीहरू हस्तकला हुन सक्छन्, वेशभूषा हुन सक्छन्, कृषि उपजहरू हुन सक्छन्, त्यसको अवस्था के छ यो विषयमा कुराकानी गरेका छौँ। उहाँसँग कुराकानी गर्छौँ। ब्रेकपछि फेरि पनि हामी जोडिन्छौँ उहाँसँग कुराकानी गर्नको लागि। दर्शकहरू पुनः स्वागत छ कार्यक्रम गुटपडी नेपालमा। आज हामी अस्ट्रेलियामा नेपाली र नेपालीहरूले नेपालको सामग्रीहरू लिएर गएर बजार आफ्नो विस्तार गरिरहेका छन् र अस्ट्रेलियन नागरिकहरूले समेत नेपाली सामग्रीहरूलाई ब्रान्डिङ गरेर बेचिरहेका छन्। यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामी त्यहाँ स्थित हाम्रा साथी संसारकर्मी पनि हुनुहुन्छ सरल गुरुङ जो त्यहाँ बसोबास गर्दै आउनुभएको छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। सरल, अब चाहिँ अलिकति स्कोपको कुरा गरौँ कि नेपाल देश आफैले ब्रान्डिङ गरेर उता पठाउँदाखेरि त्यसको स्कोप बढ्ने हो कि अथवा के गर्दा चाहिँ नेपाली वस्तुहरूको स्कोप बजार त्यहाँ बढ्न सक्छ, त्यसको प्रभाव बढ्न सक्छ, के लाग्छ? हेर्नुहोस् विकासजी, यहाँ चाहिँ मार्केटिङकै कुरा हो कि बोल्नेको पिठो बिग्छ नबोल्नेको चामल पनि बिग्दैन भन्ने नेपाली उखान छ। त्यो ठ्याक्कै मिल्छ जस्तो मलाई लाग्छ। यहाँ चाहिँ नेपाली सामानहरू आएको छन्, एउटा पसलले अस्ट्रेलिया वाइड पनि बेचिरहेको छ, नेपालीहरू आफैले पनि बेचिरहनु भएको छ। तर म्यासिभ रूपमा हामीले ब्रान्डिङ गर्न सक्ने थुप्रै कुराहरू छ। नेपाली हस्तकलाका सामानहरू त छँदै छ, त्यहाँ चाहिँ नेपाली गार्मेन्टहरू, यद्यपि नेपालबाट जुन कार्पेटहरू पनि आउँछ होइन, कपडाहरू पनि आइरहेकै छ, त्यो चाहिँ एकदमै न्यून छ। तर हामीले नेपालमा म्यासिभ रूपमा उत्पादन गरेर अस्ट्रेलियाको यो लार्ज मार्केटमा चाहिँ बेच्न सक्नका लागि सरकारी स्तरबाट, निजी क्षेत्रले त गरिरहनु भएकै छ, सरकारी स्तरबाटै यो पहल हुनुपर्छ जस्तो लाग्छ। नेपाली सामानहरू आउनको लागि चाहिँ धेरै अपर्च्युनिटिजहरू छ, किनकि नेपाल लिस्ट डेभलप्ड कन्ट्रीमा पर्ने र नेपालबाट ल्याउँदा भन्सार छुट अस्ट्रेलियाले दिइरहेको कारणले गर्दा हामीले धेरैभन्दा धेरै प्रडक्टहरू ल्याएर अस्ट्रेलियामा हामी बेच्न सक्छौँ। पक्कै पनि निकै राम्रो कुरा। सर, हामीसँग समय कम हुँदै गएको छ। अलिकति नेपाली विद्यार्थीहरू जो अस्ट्रेलियाको भिजा लाएर नेपाल बसेका छन् उहाँहरूको सरोकारको पनि कुराकानी गरौँ। उहाँहरूलाई अब यो लकडाउनको कारणले गर्दाखेरि, विश्वव्यापी कोरोना महामारीको कारणले गर्दाखेरि झन्डै 1-1.5 वर्षदेखि उहाँहरू भिजा लाएर पनि नेपालमै बस्न बाध्य हुनुहुन्छ। उहाँहरू कहिले जान पाउनु होला अस्ट्रेलिया? के छ, कुनै जानकारी छ तपाईँसँग? यो प्रश्न चाहिँ एकदमै भेग भयो विकासजी। मैले यसको उत्तर दिने होइन कि अस्ट्रेलियाको प्रधानमन्त्री स्कट मोरिसनले पनि अब बोर्डर कहिले खुल्छ र नेपालीहरू कहिले आउन पाउँछन् भनेर ठ्याक्कै भन्न सक्नुहुन्न। तर अब हामीले सबै अहिलेको घटनाक्रमलाई विश्लेषण गर्दाखेरि नेपालीहरू अस्ट्रेलिया पढ्नका लागि आउन पाउने समय त्यति टाढा छैन विकासजी। यसरी हेर्नुपर्छ कि 1.5 वर्षदेखि अस्ट्रेलियाको बोर्डर बन्द छ र यहाँको झन्डै नेपाल र अस्ट्रेलिया बीच हुने जुन $2.4 बिलियन को कारोबार छ, त्यसको $1 बिलियन त नेपालबाट आउने विद्यार्थीले ट्युसन फी तिर्छ अस्ट्रेलियामा। ठुलो रकम छ त्यहाँ कारोबार हुने। त्यसैले अस्ट्रेलियन सरकारले नेपाली विद्यार्थीहरूलाई ल्याउनको लागि पहल गरिरहेको छ। 2-3 महिना अगाडिको कुरा गर्छु म, नर्दर्न टेरिटोरी भन्ने राज्यले 100 जना जति विद्यार्थीलाई यहाँ एउटा पाइलट प्रोजेक्टको रूपमा ल्याएर क्वारेन्टिनमा राखेर चाहिँ पढाउन सुरु गरिसक्यो र न्यू साउथ वेल्स राज्यले पनि छुट्टै क्वारेन्टिन को व्यवस्था गरेर विद्यार्थीहरू ल्याउनका लागि सुरुवात गरिसकेको छ। भिक्टोरिया राज्यले पनि फेडरल सरकारसँग, सङ्घीय सरकारसँग चाहिँ त्यस्तो खालको अनुमति मागिरहेको अवस्था हो र न्यू साउथ वेल्स सरकारले त अनुमति पनि पाइसकेको छ। खास गरी दक्षिण पूर्वी एसियाका देशहरूबाट पहिला ल्याउने र त्यसपछि नेपाल, भारत, अरू बङ्गलादेशको पनि बिस्तारै ल्याउने योजना थियो। तर अहिले फेरि सिडनीमा यो कोभिडको महामारी देखिएर लकडाउन भएका कारणले गर्दा अलिक पछाडि सरेको हो कि जस्तो अनुमान चाहिँ गर्न सकिन्छ। तर त्यो चाहिँ काम भइरहेको छ, किनकि यहाँका युनिभर्सिटिजहरू, यहाँका कलेजेसहरूमा चाहिँ विद्यार्थीले जुन नभएर
जुन खालको एउटा अस्तव्यस्तता देखिएको छ र विद्यार्थीले ठुलो वर्क यहाँ थियो। त्यसपछि चाहिँ जुन स्वास्थ्य क्षेत्रमा त्यो थियो र अर्को फार्ममा, कृषि फार्ममा त्यो ठुलो क्षेत्र चाहिँ अहिले भ्याकेन्ट खाली भएको अवस्था छ र चाहिँ वर्क फोर्स सर्टेज भएका कारणले गर्दाखेरि अस्ट्रेलियन सरकार छिटोभन्दा छिटो बाहिर रहेका विद्यार्थीलाई ल्याउने जमर्को गरिरहेको छ। त्यसैले म निकै महत्त्वपूर्ण जानकारी दिनुभयो सरलजी। अन्त्यमा मलाई एउटा एकदम उत्सुकता लागिरहेको विषय नि, नेपालबाट झन्डै 5-6 लाख नेपालीहरू अस्ट्रेलियामा काम गर्नुहुन्छ, बसोबास गर्नुहुन्छ, पढ्नुहुन्छ, तर हामी पर्यटकहरूको सन्दर्भमा कुरा गर्दाखेरि पर्यटकहरू खोजिरहेका छौँ, हामी वेलकम गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ। हामीसँग यस्तो प्रचुर सम्भावना छ, हामीसँग हिमाल पहाड तराईमा यति सुन्दर स्थान भेगहरू छन्, ठाउँ लोकेसनहरू छन्, तर अस्ट्रेलियनहरूको नेपाल जो अस्ट्रेलियन नागरिकहरू हुनुहुन्छ उहाँहरू नेपाल आउने घुम्ने चाहिँ अलिक सङ्ख्या कम देखिन्छ। यो कारण के हो? मलाई एकदम उत्सुकता लागेर सोधेको। कारण चाहिँ पहिला सबैभन्दा थोरै भन्छु तपाईँलाई, नेपालमा जाने अस्ट्रेलियनको सङ्ख्या वार्षिक 30,000 छ। 30,000 मध्ये 60% भन्दा बढी चाहिँ नेपाल मूल घर भएका र यहाँ आएर सिटिजन भइसकेका नेपालीहरू नै हुन्, नेपाली मूलका अस्ट्रेलियन हुन्। खास मेन स्ट्रिमका अस्ट्रेलियन जाने भनेको 15,000 को हाराहारीमा छ वार्षिक, जुन 1985मा यहाँको कुरा डाटा हेर्दा पनि 5,000 को हाराहारीमा थियो। भनेपछि यत्रो 30 वर्षको अवधिमा जम्मा 10,000 मात्रै सङ्ख्या बढेको देखियो। आखिर किन त? नेपाल यति सुन्दर छ, फेरि अस्ट्रेलियनहरू यति धेरै घुम्छन् कि किन नेपाल जाँदैन भन्ने प्रश्न जहिले पनि मलाई खड्किन्छ। त्यसको एउटै उत्तर छ, मार्केटिङ विकासले। हामीले भन्न नै सकेनौँ अस्ट्रेलियनलाई कि नेपाल राम्रो छ आऊ भन्न। अर्को कुरा चाहिँ गाह्रो, नेपाल जानको लागि डाइरेक्ट फ्लाइट छैन अस्ट्रेलियाबाट, घुमेर जानुपर्छ। 9,000 हो हाम्रो एरियल डिस्टेन्स, यति नजिकको डिस्टेन्स छ। हामी एउटै टेरिटोरीमा पर्छौँ, तर पनि नेपाल जानको लागि चीन, सिङ्गापुर, मलेसिया, थाइल्यान्डको घन्टौँसम्मको ट्रान्जिटमा बसेर जानुपर्छ। त्यही भएर पनि उनीहरूलाई गाह्रो छ। यद्यपि यहाँबाट न्युजिल्यान्ड जान, यहाँबाट बाली जान यति सजिलो छ कि उनीहरूलाई हामीले त्यो सजिलो गरेर सबैभन्दा पहिला नेपाल र अस्ट्रेलिया बीच डाइरेक्ट फ्लाइट गर्न जरुरी छ, जुन कुरा पनि भएको थियो यसअघिको सरकारले, यसअघिको पर्यटन मन्त्रीले गर्नुभएको थियो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। यद्यपि यसपालि उद्धारका लागि आएको जुन नेपाल एयरलाइन्सको प्लेनले काठमाडौँबाट सिधै सिडनीसम्म उडान गर्यो, त्यसले एउटा कोसे ढुङ्गा सिर्जना गरेको छ कि नेपाल र अस्ट्रेलिया बीच सिधा प्लेन उड्न सक्छ भनेर। तर हामीले जुन लेभलमा कोसिस गर्नुपर्ने थियो त्यो भइरहेको छैन। त्यसैले पहिलो स्टेप भनेको नेपाल र अस्ट्रेलिया बीच डाइरेक्ट फ्लाइट हुनु पर्यो। एक अर्को कुरा, यति नजिक छौँ हामी, नेपालको पर्यटन मन्त्रालय, पर्यटन बोर्डले चाहिँ अस्ट्रेलियाको लोकल मिडियामा, लोकल लेभलमा नेपालका बारे प्रचार गर्नु पर्यो, प्रसार गर्नु पर्यो। यहाँ म धेरै देख्छु अरू थुप्रै देशले कोभिडभन्दा अगाडि, खास गरी तपाईँको चीन होस्, त्यसपछि इन्डोनेसिया होस्, थाइल्यान्ड होस्, लोकल लेभलकोमा पक्कै पनि नेपालको प्रचार पुगेन। सरल, निकै महत्त्वपूर्ण कुराकानी भइरहेको थियो, निकै आनन्द आइरहेको थियो। तपाईँका कुराहरू, नेपाली जुन वस्तुहरू उता मार्केटिङ भइरहेको, बजार विस्तार गरिरहेको कुराहरू निकै मजा आइरहेको थियो। समय सकिएको छ। तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि यो समय निकालेर कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद विकासजी। अन्तिममा केही भन्न पाउँछु? 30 सेकेन्ड प्लिज। अस्ट्रेलियाले कोभिडमा एकदमै राम्रो काम गरेको छ। म सबैलाई हात जोडेर भन्न चाहन्छु कि कोभिडको बेलामा तपाईँहरू सुरक्षित रहनु होला र जुन स्थानीय सरकारले जुन नियम बनाएको छ सोशल डिस्टेन्सिङको, त्यो पालना गर्नु होला। र यति बेला हामी सबैले खोपमा जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्टे सेफ, स्टे हेल्दी, स्टे अलर्ट। स्टे सेफ सरल, स्टे सेफ। र उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियामा बसोबास गरिरहनुभएका सञ्चारकर्मी सरल गुरुङ। उहाँसँग आजको कुराकानी सकिएको छ। भोलि फरक विषय, फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।